एमाले को कार्यकर्ता जस्तै भएर चाहिँ चलाउने हो भने हर्क साम्पाङ चाहिँ चलाउन सक्नुहुन्छ उहाँले। यदि उहाँले नया गर्छु भन्नुभयो भने उहाँले चाहिँ के छैन कुर्सी छोडेर भाग्नुपर्छ। किन त्यस्तो हुन्छ भने किनभने एमालेले जे भने त्यो देशको व्यवस्था हो। हर्प हर्क साम्पाङले चाहेको यो उहाँ त व्यवस्थाको विरोधी हुनुभयो। त्यसो गर्दाखेरि मेयरमा त चुनिनुभयो त हर्क व्यवस्था विरोधी हुनुभयो। त्यसो गर्दाखेरि उहाँले के गर्नुपर्छ भन्दाखेरि कि त यो व्यवस्था बदल्नुपर्छ। यदि उहाँको जेन्युइन कुरा छ भने देशलाई परिवर्तन गर्छु राम्रो गर्छु भन्ने कुरा छ भित्र भने उहाँले कि त यो व्यवस्थालाई बदल्नु पऱ्यो नत्र उहाँबाट चाहिँ के छ भने यो काम गर्न सहिलो हुने हुन्न। उहाँ चाहिँ अन्तत गएर के हुनुपर्छ भने त्यसैमा एडजस्ट भएर जे प्रणाली छ त्यो प्रणाली अनुसार चल्नुपर्छ। दर्शकवृन्द नमस्कार, डाफी टिममा स्वागत छ, म करुणा। आज मसँग नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र राज बास्तोला सर उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई। धन्यवाद। तपाईँहरूको पार्टी र नेकपा क्रान्तिकारी बीच पार्टी एकताको कुरा चलिरहेको थियो, अहिले के हुँदैछ त्यो विषय? त्यो विषयमा हामीले छलफल चलाइरहेका छौँ त्यसमा र पार्टी एकता संयोजन समिति बनाएका छौँ र हामीले सैद्धान्तिक राजनैतिक विषयहरूमा छलफल गर्ने कुरा छ त्यसमा। नेपालमा सबैभन्दा धेरै फुटेको वामपन्थीहरू नै छन्। तपाईँको पार्टीकै कुरा गर्ने हो भने पनि पहिला माओवादीबाट मोहन वैद्यको नेतृत्वमा फुट्नुभयो, त्यसपछि विप्लवको नेतृत्वमा पार्टी फुट्यो र अहिले आएर विप्लवबाट तपाईँहरू छुट्नुभयो। यस्तो फुट्ने छुट्ने क्रम हेर्दा एक पार्टी एक परिवार गराउने योजना जस्तो देखिन्छ। यसरी पनि देशमा सुशासन विकास र समृद्धि स्थापित हुन्छ होला भनेर तपाईँलाई सोध्न मिल्छ कि नै? सोध्न मिल्छ, किनभने यो सोध्ने प्रश्न नै हो। हजुर, पार्टी किन फुट्छ भन्ने प्रश्न एउटा कुरा छ र यो फुट कसरी रोक्न सकिन्छ भन्ने अर्को प्रश्न छ। त्यसो गर्दाखेरि पार्टी किन फुट्छ भन्ने विषयमा अलिकति कुरा गरौँ। हाम्रो पार्टी फुट्यो, जस्तो हामीले चाहिँ जनयुद्ध गर्नुभन्दा अगाडि पार्टी एउटै थियो र सशक्त रूपमा एउटा मात्रै थिएन कि एउटा सशक्त प्रकारको पार्टी थियो र शक्तिशाली पार्टी थियो जसले देशको राजनीतिक परिवर्तनको निम्ति एउटा ठुलो भूमिका निर्वाह गर्यो। सामाजिक रूपान्तरणहरू पनि धेरै कुराहरू चाहिँ भए, देशको समग्र स्थितिमा उथलपुथल ल्यायो। त्यति शक्तिशाली पार्टी थियो, तर त्यो पार्टी चाहिँ फुट्यो। किन फुट्यो भन्दाखेरि जब पार्टीको राजनीतिक कार्यदिशा अर्थात् नीति भन्ने हुन्छ त्यो नीतिमा प्रष्टता आउन सकेन त्यति बेला पार्टी फुट्ने हुन्छ र त्यो फुट्यो। एउटा त्यो भयो होइन। त्यसपछि आएर जब त्यो मूल पार्टी फुट्यो र त्यो मूल पार्टीमा कार्यदिशा चाहिँ को प्रश्न अस्पष्ट भयो, त्यसले के भयो त भन्दाखेरि सबै पार्टीका नेता कार्यकर्ताहरू जनतालाई पनि त्यसले दिग्भ्रमित पार्ने कुरा भयो। कता जाने, कसरी अगाडि बढ्ने, कुन बाटो भन्ने नै पत्ता नलगाउने जस्तो, जङ्गलमा हराए जस्तो हुने भयो। जब कुनै मान्छेहरू अर्थात् कुनै त्यस्तो मान्छेहरू जङ्गलमा हराउँछ, त्यो मान्छे जङ्गलबाट निस्किनको लागि आफ्नै बाटो हुन्छ, एउटै बाटो हुँदैन त्यसको। त्यस्तै हाम्रो पार्टी जब संसदीय प्रणालीमा शान्ति प्रक्रियामा आयो, त्यसले एउटा मूल बाटो चाहिँ के छ नि हरायो र एउटा जङ्गलभित्र छिर्या जस्तो स्थिति पैदा भयो। त्यसले गर्दाखेरि सबै मान्छेहरू जङ्गलबाट बाहिर निस्कनको लागि आफ्नो प्रकारको बाटो समात्ने जस्तो स्थिति भएर त्यसमा धेरै पाभन्दा धेरै फुट भए जस्तो स्थिति देखा पऱ्यो। अब एउटा यो कारण हुन्छ। दोस्रो कारण के हुन्छ भन्दाखेरि पार्टी फुट्नमा बाह्य प्रभावको कुरा हुन्छ। जस्तो साम्राज्यवादीहरूले क्रान्तिकारीहरूमाथि फुट पैदा गर्नको लागि अनवरत रूपमा काम गरिरहेका हुन्छन् र नेपालको सन्दर्भमा दलाल पुँजीवादले कम्युनिस्ट पार्टीहरूमाथि फुट पैदा गराउनको लागि अनवरत रूपमा चाहिँ प्रयत्न गरिरहेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि यस्तो हुन्छ। जस्तो अहिले तपाईँको भन्नुहुन्छ भने चिनमा फुट पैदा गर्नको लागि अमेरिकीहरू चाहिँ अनवरत रूपले लागिरहेछन्। चिनिया कम्युनिस्ट पार्टीलाई फोड्नको निम्ति चिनलाई 6-7 टुक्रामा चाहिँ विभाजन गर्नको लागि होइन, त्यस्तै बेलायत के अरे युरोपमा भएका कम्युनिस्ट पार्टीहरूलाई टुक्रा पार्नको लागि त्यहाँका बुर्जुवाहरू पनि लागिरहेकै छन्। अमेरिकामा भएको कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा पारेकै छन् त्यहाँ पनि। यस्तो संसारभरि हुन्छ र नेपालमा पनि त्यो प्रक्रिया चलाएछ र त्यसमा कसले गर्छ त यो भन्दाखेरि सारमा चाहिँ पुँजीवादले गर्छ, साम्राज्यवादीहरूले गर्छन्। तर गर्ने तब्का चाहिँ के छ भने फरक पर्छ। जस्तै नेपालमा दलाल पुँजीवादले गर्छ, दलाल पुँजीवादी उत्पादन सम्बन्धले दलाल पुँजीवादले के गर्छ भन्दाखेरि त्यसले चाहिँ पार्टीभित्र आफ्नो प्रभाव छोड्छ।
पार्टीभित्र दलाल संस्कृति पैदा गरिदिन्छ, आर्थिक प्रलोभनहरू चाहिँ हालिदिन्छ, किनभने मान्छे गरिबीको कारणले विवश हुन्छ त्यसको निम्ति, र अनेक प्रकारका राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक प्रपञ्चहरू यसरी पैदा गर्छन् कि त्यसले फुट पैदा हुने ठाउँमा चाहिँ पुर्याइदिन्छ। त्यसो गर्दाखेरि हाम्रो पार्टी मात्रै भनौँ न प्रचण्डबाट अलग भएपछि हाम्रो पार्टी धेरै टुक्रामा फुट्नुको कारण, अथवा प्रचण्ड र केपीको पार्टी एउटै भएको थियो एकचोटि, त्यो फुट्नुको कारण एउटै कारण हो। त्यो कारण के हो त भन्दाखेरि त्यसको एउटै कारण के भने एउटा पार्टीको कम्युनिस्ट पार्टीको जस्तो नीति नहुनु, दोस्रो साम्राज्यवादीहरूको हस्तक्षेप एकाधिकार पुँजीपति वर्गको हस्तक्षेप त निरन्तर भइराख्नु होइन। अझै यसमा तपाईँलाई म भन्छु, अहिले चाहिँ भर्खरै एउटा रिपोर्ट चाहिँ हामीले संसदमा सुन्यौँ, एकजना माननीयले भनेको नेपालमा अहिले ब्याङ्कहरूमा सञ्चित रकम भनेको राज्यको कुल पुँजी भनेको 50 खर्ब रुपियाँ रहेछ होइन। त्यस 50 खर्बमध्ये 57 खर्ब रुपियाँ ऋणमा चाहिँ के थियो प्रभावित भएको रहेछ होइन। 57 खर्बमध्ये 100 जनाले 30 खर्ब रुपियाँ चाहिँ परिचालन गरेका छ, 18 लाखले 17 खर्ब रुपियाँ चाहिँ परिचालन गरेका छ भन्ने रिपोर्ट हामीले चाहिँ त्यो तथ्यमा आधारित। भनेपछि तपाईँले हेर्नुभयो भने 18,100 मान्छे भन्नुको मतलब कति प्रतिशत हुन्छ त कुल जनसङ्ख्याको भन्दाखेरि कुल जनसङ्ख्याको करिब 15% मान्छे हुन आउँछ। अहिलेको 3 करोड जनतालाई मान्ने हो भने कुल जनसङ्ख्याको करिब 15-16% जनसङ्ख्या हुन्छ। 16% जनसङ्ख्याले 96% सम्पत्ति चाहिँ के छैन ओगटेको छ, परिचालन गरेका छ, र त्योभित्र पनि कोर चाहिँ कति छ भने 60% ओगट्ने चाहिँ केवल 100 जना मात्रै रहेछन् होइन। त्यो 100 जनाले के गर्छ भने सबै राजनीतिक पार्टीहरू सत्तामा भएका पनि नभएका पनि त्यसलाई चाहिँ के छ के गरेको हुन्छ, त्यसले नियन्त्रण गरेको हुन्छ, परिचालन गरेको हुन्छ, आफ्नो प्रभाव त्यहाँभित्र हालेको हुन्छ, सांस्कृतिक प्रभाव, राजनीतिक प्रभाव, सामाजिक प्रभाव, सबै प्रकार मनोवैज्ञानिक प्रभाव, सबै प्रभावहरू छोडिराखेको हुन्छ। अनि त्यसलाई प्रतिरोध गर्ने जब कार्यदिशा हुँदैन, लाइन भन्छौँ हामीले, पार्टीभित्रको नीति भन्छौँ त्यसलाई होइन, समग्र नीति हुन्छ, त्यसलाई प्रतिरोध गर्ने, त्योबाट बस्ने, त्यसबाट बचेर त्यसलाई प्रतिरोध गरेर जनताको हितमा काम गर्ने, जस्तो कतिपय भन्दाखेरि 100 जनाको 3 करोड मान्छेको रक्षा गर्ने हितको स्वार्थको रक्षा गर्ने मान्छे जब नीति हुँदैन त्यसपछि त्यसले के गर्छ भन्दाखेरि स्वाभाविक रूपले त्यो पार्टीमा विघटन पैदा गरिदिन्छ होइन। यो कारणले पार्टीभित्र फुट पैदा भएको कुरा हो। अब यसले प्रभाव पार्छ कुरा सोध्न मिल्छ कि मिल्दैन भन्दाखेरि तपाईँले 1000 चोटि सोध्न मिल्छ यो कुराहरू होइन। किन सोध्न मिल्छ भने यो त जनतासँग सम्बन्धित विषय हो, राज्यसँग सम्बन्धित, राज्यको सुरक्षासँग सम्बन्धित विषय हो, राज्यको सोभरेन्टी भन्छ नि हामीले, स्वाभिमानता होइन, सार्वभौमिकतामाथि सँग सम्बन्धित विषय भए हुनाले हरेक पत्रकारले, हरेक जनताले, हरेक बाटो हिँड्ने बटुवाले, हरेक चाहिँ कर्मचारीले, हरेक साना व्यवसायी, ठुला व्यवसायी सबैले चाहिँ सोध्नुपर्ने स्थिति चाहिँ बन्छ यस्तो कुराहरू। भन्दा चाहिँ डेमोक्रेटहरू खराब हुन्छन् भन्ने पनि कम्युनिस्ट जति पद र पैसाकै लागि लडेको देखिन्छ, हो कि होइन? होइन त होइन त, बरु तपाईँले पहिलो सेन्टेन्स जो भन्नुभएको छ त्यो नै सही हो। जो डेमोक्रेट भन्ने छन् होइन, डेमोक्रेट अहिलेको बुर्जुवा डेमोक्रेसी हामीले भनेको, हामीले भनेको डेमोक्रेसी नै हो, हामीले समाजवादीले भनेको डेमोक्रेसी हो होइन, हामीले चाहेको के हो डेमोक्रेसी। डेमोक्रेसी भनेको के हो भन्दाखेरि जनताको जीवनमा निरन्तर परिवर्तन आउने, जनता सुखी भएर जनता भन्नाले एक दुईजना मान्छेको कुरा होइन, समग्र समाज। तपाईँ जस्तो मान्नुहोस् एउटा देशभित्र हाम्रो जस्तो देशमा भनौँ न, हाम्रो जस्तो देशमा 3 करोड जनता छन्, 3 करोड जनतामा एउटा मान्छे मात्रै भिखारी सडकमा देखियो भने, अन्तर्राष्ट्रिय जगतको या देशैभित्र चाहिँ एउटा मात्रै भिखारी देखियो भने हाम्रो देश सम्पन्नभित्र पर्दैन, त्यो भिखारीभित्र नै पर्छ होइन, एउटा मात्रै। तर 3 करोड जनतामा 0.5 करोड मान्छे सुटबुट भएर सडकमा हिँड्यो, बाँकी चाहिँ के छ मान्छे सडकमा आयो, त्यो स्वाभाविक रूपले कहिले पनि त्यो विकसित देशभित्र मानिँदैन। एउटा मात्रै भिखारी देखियो भने त्यो चाहिँ भिखारी देशभित्र पर्छ। त्यसो भएपछि हामीले जनता भन्नाले के भने समग्र जनता, सिङ्गो नेपाली जनता सुखी सुखसँग बस्न सक्ने समाज निर्माण भनेको समाजवाद हो। त्यसले चाहिँ के छ भने अर्थात् या त सुखसँग बस्ने या सुखको लाइनमा बस्ने होइन, त्यो सपनामा बस्न सक्ने, त्यो प्रकारको आशा गरेर बस्न सक्ने होइन, त्यो भनेको चाहिँ के छ भने सुखी समाज हो। नेपालमा के छ भन्दाखेरि हरेक मान्छे तपाईँले हेर्नुभयो भने गरिब मान्छे त दुःखी छँदैछ, सम्पत्ति भएको मान्छे पनि दुःखी छ, किनभने यो समाजभित्र कति बेला त्यो सम्पत्ति समाप्त हुन्छ भन्ने कुरा उसलाई थाहै हुँदैन।
जस्तो मैले अघि भने नि 100 जनाको मुठीभित्र सारा साथी कति 94% सम्पत्ति छ, 60% सम्पत्ति छ, 18 लाखको मान्छेभित्र 34% अर्को सम्पत्ति छ होइन। अनि त्यसको धन्दा के छ भने नेपालको सम्पत्ति चोरी गरेर विदेश लगेर राख्ने, जस्तो तपाईँले आजै मात्रै सुन्नुभयो होला कान्तिपुरमा पढ्नु भएको थियो होइन, यस्ता रिपोर्टहरू चाहिँ आइरहेका हुन्छन्। अब सामानहरूको ट्याक्समा चाहिँ वृद्धि गरेका कारणले 6-7 उद्योगहरू बन्द भयो, 4-5 हजार कर्मचारीहरू निष्कासनमा पऱ्यो भन्ने चाहिँ आएको छ। भने उद्योगै बन्द भयो भने किन त्यस्तो भयो त भन्दाखेरि त्यो पुँजीपति वर्गले जसले चाहिँ नेपालको सम्पत्ति आफ्नो पकडभित्र ल्याए 100 जनामध्ये पर्छ त्यो उद्योग सञ्चालक चाहिँ होइन, त्यसले के गर्छ भन्दाखेरि त्यो आफ्नो सम्पत्ति नेपालीसँग त सरोकार भएन, उसलाई जनतासँग पनि सरोकार भएन, देशसँग पनि सरोकार भएन, उसको सरोकार लुटसँग हुने कुरा भयो। उसले त्यो सम्पत्ति लिएर अर्कै ठाउँमा जान्छ, अमेरिका जान्छ, बेलायत जान्छ, जापान जान्छ, जहाँ लगानी चिन जाला अर्थात् चाहिँ कुनै अर्को देशमा जाला, अस्ट्रेलिया जाला, कहीँ कहीँ जाला, जहाँ लगानी गरेर उसले मुनाफा पाइन्छ भन्ने लाग्छ या सुरक्षित हुन्छ भन्ने लाग्छ या सुखसँग बस्न पाइन्छ भन्ने लाग्छ, त्यहीँ जान्छ त्यो चाहिँ। त्यसो गर्दाखेरि यस्तो स्थितिमा मध्यम वर्ग, माथिल्लो वर्ग, त्यो 100 जना कुलीन घरानीहरू बाहेक अर्थात् त्यस्तो प्रकारको एकाधिकार पुँजीपतिहरू बाहेक कोही पनि सुखी छैन यो देशभित्र। घर भएको मान्छे पनि सुखी छैन, बङ्गालो भएको मान्छे सुखी छैन, जमिन भएको मान्छे पनि सुखी छैन, व्यापारी सुखी छैन होइन, उद्योगपति चाहिँ के छैन, सानातिना उद्योग गर्ने उद्योगपति सुखी छैन, जागिर गर्ने जागिरदार सुखी छैन। अनि सुखी को छ त भन्दाखेरि मुठीभर मान्छेहरू जसले चाहिँ सारा सम्पत्ति निचोरेर नियन्त्रण गरेर, अब तिनै पनि खास सुखी छैन अझै, त्यसलाई पनि एउटा त्रास के छैन, कति बेला पार्टीहरू चाहिँ विद्रोह हुन्छ, जनताको विद्रोह हुन्छ, कति बेला चाहिँ के छ यो तहस नहस पारिदिन्छ भन्ने आतङ्क छ तिनलाई अरे होइन। यस्तो प्रकारको देशभित्र के हुन्छ भन्दाखेरि यो प्रकारको समस्याहरू चाहिँ आउने हुन्छन् भन्ने। भनेपछि तपाईँको विचारमा कम्युनिस्टहरू पद र पैसाको लागि चाहिँ लड्दैनन्? ल हो, त्यही भनेको थिएँ मैले, यस्तो प्रकारको डेमोक्रेसीमा चाहिँ हुँदैन होइन। यो चाहिँ भनेको डेमोक्रेसी होइन, अटोक्रेटिक सिस्टम हो। डेमोक्रेसीले के गर्छ त भन्दाखेरि यी सबै कुराहरूको अन्त्य गर्छ होइन। डेमोक्रेसी भनेको त्यो जसले चाहिँ यस्तो प्रकारको असमान विभेद जो छ त्यसको अन्त्य गर्छ। भनिसकेपछि यो कसले ल्याए त, यो असमानता, यो विभेद कसले ल्याए त भन्दाखेरि डेमोक्रेसीको नाममा अटोक्रेसीले चाहिँ ल्यायो। एकाधिकार पुँजीपति, एकाधिकार राजनीतिमा एकाधिकार, सम्पत्तिमा एकाधिकार, संस्कृतिमा एकाधिकार होइन, सबै तपाईँको व्यवहारमा एकाधिकार, सबै एकाधिकार गर्ने जो पुँजीपति छ त्यसले यो ल्याए। त्यसो गर्दाखेरि तपाईँले भन्नुभएको थियो नि सुरुमा डेमोक्र्याटहरू चाहिँ यो ठिक हुँदैनन् भन्ने आम बुझाइ छ भने त्यो सही कुरा त्यही हो। र कम्युनिस्टहरू चाहिँ तर नेपालको कन्टेस्टमा अहिले हेर्ने हो भने त कम्युनिस्टहरूलाई यही पद र पैसाकै लागि लडेको भिडेको देखिन्छ। अहिलेको बुझाइमा त कम्युनिस्टहरू यसैका लागि लडेको देखिन्छ नि त। त्यो कुरा चाहिँ त्यो हो, तर कम्युनिस्टको नामभित्रका पुँजीवादीहरूको कुरा चाहिँ त्यही हुन्छ, किनभने उनीहरू पनि डेमोक्रेसी नै भन्छन्। तर कस्तो डेमोक्रेसी भन्दा पुँजीवादी डेमोक्रेसी। त्यो कम्युनिस्ट त साइनबोर्ड भयो, जस्तो एकचोटि मनमोहनले चाहिँ प्रधानमन्त्री भएको बेलामा एकजना अमेरिका आएपछि के हो यो भनेपछि यो साइनबोर्ड मात्रै हो, कम्युनिस्ट पार्टी भनेको कम्युनिस्ट होइन भनेर भन्नुभएको थियो अरे के। त्यो सही कुरा चाहिँ त्यही हो, किनभने त्यो साइनबोर्डको कुरा मात्रै हो। वास्तविक कुरा के हो त भने तिनीहरू पनि बुर्जुवा डेमोक्रेटहरू नै हुन्, उनीहरू जो बुर्जुवा डेमोक्रेट होइन, समाजवादी डेमोक्रेसी होइन कि बुर्जुवा डेमोक्रेसी, एकाधिकार पुँजीपति वर्गको डेमोक्रेसी, जनताको डेमोक्रेसी होइन। जनताको डेमोक्रेसी हुन्थ्यो भने त अघि मैले व्याख्या गरे जस्तो हुन्थ्यो, जस्तो सर हरेक मान्छे कुनै पनि एउटा मान्छे मात्रै भिखारी देखियो भने त्यो देश नै भिखारीमा गनिने त्यस्तो हुन्थ्यो। त्यसपछि कुनै एउटा मात्र व्यक्ति पनि भिखारी देख्नु हुँदैन थियो समाजमा, राज्यले त्यसको व्यवस्थापन गर्नु पर्थ्यो। अहिले तपाईँ के देख्नुहुन्छ भन्दाखेरि 100 जना मान्छे त वेल अफ देखिन्छ, 18 लाख मान्छे त परिचालन गरेको देख्नुहुन्छ, बाँकी 3 करोड 80 लाख मान्छे के देख्नुहुन्छ भन्दाखेरि, तपाईँको 80-82 लाख चाहिँ तपाईँको के देख्नुहुन्छ भन्दाखेरि तपाईँ एकदम दुःखी, पीडित, उत्पीडित होइन, प्रताडनामा बसेको, दिनदिनै चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थामा, दिनदिनै चाहिँ क्राइमहरू गर्नुपर्ने अवस्थामा धक्के लिएका मान्छेहरू भनेपछि यो केले ल्यायो भन्दा यो बुर्जुवा डेमोक्रेसीले ल्यायो। र त्यो कम्युनिस्टको नाममा जसले साइनबोर्ड जुन आएका छन् ती पनि यही क्याटेगोरीका मान्छेहरू हुन् तिनीहरू। हजुर, हालै चर्चाको विषय नागरिकता संशोधन विधेयकले चाहिँ कस्तो लङ टर्म इम्प्याक्ट लिएर आउँछ होला देशमा? यसले तपाईँको यो सही कुरा गर्नुभयो होइन। पहिलो कुरा, यो नागरिकता विधेयकले के गर्छ भन्दाखेरि नेपालको जनसङ्ख्यालाई वात्तै वृद्धि गर्छ होइन। अहिले जति छ 6-7 लाखको कुरा गर्छन्, तर यो 6-7 लाख होइन, 70-80 करोडमा चाहिँ जाने खतरा चाहिँ त्यो छ। किन छ त्यो भन्दाखेरि, किनभने भारतको नीति भनेको नेपालमा जनसङ्ख्याद्वारा यसलाई चाहिँ हडप्ने, सांस्कृतिक तरिकाले चाहिँ हडप्ने कुरा चाहिँ, जनसङ्ख्या भने संस्कृतिभित्र पर्छ होइन, जनसाङ्ख्यिक
साम्राज्य चाहिँ के छ नि सञ्चालन गर्ने भारतको नीति छ भारतमा ठुलो पपुलेसन छ त्यो प्रकारको जो पपुलेसन चाहिँ नेपालभित्र हुल्दिने र त्यसलाई चाहिँ के छ नि नेपाललाई हडप्ने यो प्रकारको भारतको नीतिको कारणले चाहिँ एउटा ठुलो चाहिँ के छ नि खतरा चाहिँ त्यहाँ छ अनि दोस्रो कुरा मैले भन्न खोजेको कुरा चाहिँ यो कुरा चाहिँ यो अध्यादेशसँग मात्रै सम्बन्धित छैन कि संविधानसँगै सम्बन्धित छ यो संविधानमै त्यसको चाहिँ जरा त संविधानमा छ जे जे अहिले गरिरहेको छ त्यो सबै संविधानमा टेकेर बनाइएको छ भनेपछि के गर्नु पऱ्यो भने यदि अहिलेको अध्यादेशलाई खारेज गर्ने हो भने यो संविधान नै खारेज गर्नुपर्छ नत्र के हुन्छ भने यो अध्यादेश त चाहिँ यो अध्यादेश त तल जरा रहँदासम्म त्यसको टुसा त पलाइरहेको छ अहिले खारेज गर्यो भने अर्कोचोटि फेरि पलाइहाल्छ त्यो अर्कोचोटि पनि पलाइहाल्छ त्यस कारणले के गर्नुपर्ने यो यस्तो खालको चाहिँ वृक्ष हो जुन वृक्षको जरा कहाँ छ भने संविधानमा छ त्यो संविधानै खारेज गर्नुपर्ने हुन्छ यसको निम्ति हजुर लङ टर्ममा चाहिँ कस्तो इम्प्याक्ट देखिएला लङ टर्ममा इम्प्याक्ट भनेको त्यही मैले भने कि नेपाल चाहिँ के छ भने भारतमा विलय गर्ने अर्थात् भारतीयहरूको चाहिँ एउटा प्रान्तको रूपमा यी भारतको प्रान्तको रूपमा नेपाललाई लैजाने खतरा चाहिँ के छ नेपालभित्र छ त्यसको चाहिँ यो जनसाङ्ख्यिक साम्राज्यवाद भनिन्छ यसलाई होइन जनसाङ्ख्यिक साम्राज्यवाद पुँजीको साम्राज्यवाद हुन्छ एउटा बजारको साम्राज्यवाद हुन्छ मिलिट्री साम्राज्यवाद हुन्छ होइन त्यस्तै जनसाङ्ख्यिक साम्राज्यवाद जनसङ्ख्याद्वारा नियन्त्रण गर्ने जनसाङ्ख्यिक साम्राज्यवाद यो हो भन्ने प्रश्न हुन्छ यसमा चाहिँ सुरुमा एमसिसी र अहिले एसपिपीको विषयले निकै चर्चा पाएको छ यो विषयले सरकार र विरोधी दुवैलाई राम्रै फाइदा पुगेको देखिन्छ तपाईँको बुझाइमा यो विषय देशको हितको पक्षमा छ कि छैन पहिलो कुरा एमसिसीले दुवैलाई फाइदा पुर्यायो भन्ने कुरा चाहिँ मलाई लाग्दैन किनभने दुवै नेपाली हुन् यसको विरोध गर्ने र यसको पक्षमा लाग्नेहरू पनि ती दुवै नेपालीले चाहिँ के छ भने पराधीनताको सामना गर्नु परेको छ त्यस कारणले फाइदा हुने कुरा भएन फाइदा केवल ती दलाल मुठीभर दलाल पुँजीपतिहरूलाई भएको छ जसले एमसिसीको नाममा राष्ट्रलाई बेचेर केही सम्पत्ति कमाएका छन् भन्ने देखिन्छ ती दलालहरूको निम्ति फाइदा भएको होला होइन तर यो चाहिँ के छ भने एमसिसी खारेज हुनुपर्छ भन्ने हाम्रो कुरा छ र एमसिसीले चाहिँ राष्ट्रको हितमा पनि छैन यो देशको हितमा पनि छैन भन्ने हाम्रो कुरा त्यो हजुर अब एसपिपी त पारित हुने जस्तो देखिन्छ या भइसक्यो हामीलाई थाहा नभएको अनि यस सम्बन्धमा एमसिसी त अब लागु नै भइहाल्छ होला नि यहाँ कस्तो छ भने एमसिसी आउनुभन्दा पहिले नै एसपिपी चाहिँ सरकारले गरेको र मलाई लाग्छ 17 मई यसो साइन गरेका छन् यिनीहरूले गोप्य रूपमा गरेका छन् गुप्त रूपमा सम्झौता जानेर या नजानेर जे सुकै गरेर भयो भने सायद नजानेर गरे होला नि जस्तो लाग्छ मलाई चाहिँ त्यसो गर्दाखेरि एमसिसी सदनबाट संसदबाट पारित गरेको ड्रामा गरिसकेपछि नाटक गरिसकेपछि स्वत एसपिपी पनि आइपिएससँग पनि सम्बद्ध चाहिँ के छ स्वतः भएको छ त्यस कारणले एमसिसी खारेज हुनुपर्छ एसपिपीबाट डिक्लेयर गरेर अलग हुनुपर्छ आइपिएसबाट डिक्लेयर गरेर अलग हुनुपर्छ राज्यले चाहिँ प्रधान सेनापतिको अस्ट्रेलियामा आइपिएस सेना सम्मेलनमा भाग नाटो अध्यक्षसँगको भेटले कस्तो सङ्केत गर्छ यो चाहिँ नेपाली जनताको निम्ति अत्यन्तै ठुलो दुर्भाग्यको विषय हो किनभने नेपालको मुख्य सुरक्षा संयन्त्र भनेको सेना हो त्यो सेना नै आइपिएससँग जोडिने गरिकन संलग्न हुनुले त्यसले के देखाउँछ भन्दाखेरि नेपाली सेना रहेन भन्ने सङ्केत दिन्छ त्यसले नेपाली सेना अमेरिकी सेना भयो अर्थात् अमेरिकाको नियन्त्रणमा चल्ने सेना अमेरिकाको एउटा हाकिम या एउटा अफिसरको नेतृत्वमा चाहिँ के छ चल्ने सेनामा बदलियो भन्ने देखाउँछ त्यसले चाहिँ त्यसले गर्दाखेरि यो राम्रो सङ्केत चाहिँ होइन यसले यो सङ्केत चाहिँ अब आगामी दिनको राजनीतिक अवस्था कस्तो होला त आगामी दिनको राजनीतिक अवस्था उथलपुथल पूर्ण हुन्छ भन्ने हामी देख्छौँ होइन किनभने नेपालको जुन संसदीय राजनीतिक प्रणाली छ यो अत्यन्तै अस्थिर प्रकारको नेपाली जनतामाथि शोषण उत्पीडन गर्ने नेपाली जनतालाई यसले कुनै राहत दिन सक्ने कुरा यसमा छैन यो तपाईँले हेर्नुभयो भने अहिले जो पदाधिकारी निर्वाचित प्रणालीहरू छ अत्यन्तै ठुलो भ्रष्टाचार जति जस्तो भनौँ न यो ब्याङ्कपतिहरूबाट या कुलीन घरानियाहरूबाट या त्यो प्रकारका चाहिँ पुँजीपतिहरूबाट जुन एकाधिकार सम्पत्तिको माथिको एकाधिकार कायम गरिएको छ राष्ट्रिय सम्पत्तिमाथि त्योबाट चुहिएको पैसा के गरिएको छ भन्दाखेरि विकासमा लगानी गरिएको छ गाउँहरूमा पठाइएको छ होइन तर गाउँमा पनि के भएको छ भन्दाखेरि 70-80-90% भ्रष्टाचारमा चाहिँ गएको छ
सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ के छ भने अहिले सरकारमा स्थानीय सरकारहरूमा भएको छ भनेपछि यो राज्य चाहिँ प्रणाली माथिदेखि तलसम्म पुरै भ्रष्टाचारको जालो बनेको छ यो प्रणाली चाहिँ टिक्दैन यसले चाहिँ के गर्छ भन्दाखेरि देशभित्र एउटा उथलपुथल चाहिँ ल्याउँछ आगामी दिनहरूमा चीनलाई ताइवानको नजिक पुग्यो भन्ने कुरा पश्चिमा मिडियाहरूले भनिरहेका छन् ताइवान चाइनाकै भूमि भएको हुनाले यस्तो कुरा प्रक्षेपण गर्न मिल्छ होला चीन ताइवान पुग्यो भन्ने कुरा होइन अमेरिका चाहिँ ताइवान पुगेको कुरा हो किनभने ताइवान चाहिँ चीनको अभिन्न भूभाग हो चीनकै चीन चीनको चाहिँ के छ भने चीनको भूभाग भएको कारणले चीन त ताइवानमै छँदैछ त्यो त किनभने उसकै भूभाग भइहाल्यो यहाँ पुगेको के हो भने अमेरिका चाहिँ ताइवान पुगेको छ र उसले के गर्न खोजिरहेछ भन्दा युद्ध भड्काउन खोजिरहेको छ एसियामा चाहिँ युद्ध भड्काउन खोजिरहेछ जस्तो युक्रेनमा चाहिँ युद्ध त भड्काइहाल्यो रसियालाई चाहिँ इन्भल्भ गरिहाल्यो त्यसमा लडाइँ परिया छ रुसको र अमेरिकाको बिचमा परिया छ र युक्रेनी जनता चाहिँ युद्धको चपेटामा पर्नु परिया छ अमेरिकी साम्राज्यवादको डिजाइनभित्र युरोपियन साम्राज्यवादीहरूको डिजाइनभित्र त्यस्तै अहिले चाहिँ ताइवानलाई उस्काएर ताइवानमा चाहिँ एउटा विध्वंस विख के अरे यसलाई एउटा विढङ्गो मचाएर अमेरिकाले नान्सी पेलोसीको जुन भिजिट भयो त्यो भिजिटबाट एउटा चाहिँ उथलपुथल ल्याउने र त्यहाँ त्यसलाई प्रोभोकेसन भन्छ त्यसलाई उत्तेजित पार्ने र चीनलाई युद्धमा धकेल्ने प्रकारको प्रपञ्च चाहिँ अमेरिकाले गरिरहेको छ त्यसो गर्दाखेरि मलाई के लाग्छ भने चीन चाहिँ ताइवान गयो भन्ने होइन कि अमेरिका चाहिँ ताइवानमा आयो अमेरिका ताइवानमा आएको छ त्यहाँ प्रोभोकेसन गरिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ निर्वाचन मिति पनि तोकिसकिएको छ र गठबन्धन सरकार फेरि अब निर्वाचनमा जाने तयारीमा छ तपाईँलाई के लाग्छ अबको राजनीतिक अवस्था कस्तो होला एमाले कसरी टेक गर्ला अब एमाले कस्तो प्रकारको पर्फर्मेन्स होला या माओवादी केन्द्रको कस्तो होला काङ्ग्रेसको के होला भन्नेतिर हाम्रो त्यति चासो चाहिँ छैन हाम्रो चासो के छ भने केमा छ भने यो निर्वाचन जो संसदीय निर्वाचन या सङ्घ र प्रदेशको निर्वाचन गर्न खोजिएको छ यस्ता प्रकारका निर्वाचन हजारवटा निर्वाचन गरे पनि सयवटा गरे पनि दसवटा गरे पनि यसले नेपाली जनतामा सकारात्मक प्रभाव चाहिँ दिँदैन यसले नकारात्मक प्रभाव त दिन्छ होइन सकारात्मक प्रभाव चाहिँ यसले दिँदैन किन भन्दाखेरि जति निर्वाचन गर्यो पनि अहिले जे व्यवस्था छ जे लुटपाटको व्यवस्था छ अस्थिरताको व्यवस्था छ जुन प्रकारको चाहिँ पराधीनताको यो प्रणाली छ त्यो प्रणालीलाई संस्थागत गर्ने काम गर्छ त्यसले त्यसका निम्ति प्रतिनिधिहरू चुनिन्छन् त्यसकै निम्ति अधिकार बन्ने कुरा आउँछ त्यसकै निम्ति चाहिँ के छ भने सबै प्रपञ्चहरू तयार हुन्छन् त्यसैको निम्ति पदाधिकारीहरू सबै संयन्त्रहरू चाहिँ तयार हुन्छन् त्यस कारणले यसले के गर्छ भने सकारात्मक सन्देश चाहिँ के छ गर्दैन यो निर्वाचन होस् यो यस्ता दसवटा हुन् सयवटा हजारवटा निर्वाचन भए पनि त्यसले चाहिँ त्यो गर्दैन त्यस कारणले हामीले के बनाएको छ भने यो निर्वाचन यो होइन निर्वाचनको नीति बदल्नुपर्छ संविधान बदल्नुपर्छ निर्वाचनको नीति पनि बदल्नुपर्छ व्यवस्था पनि बदल्नुपर्छ राज्य प्रणाली पनि बदल्नुपर्छ त्यो बदलेपछि जनताको हितमा हुने निर्वाचन भयो भने त्यसले चाहिँ काम गर्छ जनताको हितमा काम गर्छ अहिले यो जनविरोधी जुन चाहिँ के छ निर्वाचन छ यसको कुनै काम गर्दैन यसले कसको काम गर्छ भने तिनै माफियाहरूको तिनै चाहिँ के छ भने देशको एकाधिकार पुँजीपतिहरूको जसले चाहिँ दलाल पुँजीपतिको काम गर्छन् होइन राष्ट्रिय पुँजीमाथि एकाधिकार जमाएका छन् तर सारमा फेरि तिनले दलाल पुँजीपतिको काम गर्छन् उनीहरूले साम्राज्यवादी एकाधिकार पुँजीपतिको दलालको रूपमा काम गर्छन् र नेपाली जनतामाथि उत्पीडन गर्छन् त्यसलाई फाइदा पुर्याउने बाहेक नेपाली जनतालाई त्यसले फाइदा पुर्याउँदैन तपाईँको पार्टीको नीति के हो त हाम्रो पार्टीको नीतिको कुरा गर्दाखेरि अहिले तत्कालको कुरा गर्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि नयाँ जनवादी क्रान्ति सहितको वैज्ञानिक समाजवाद हामीले भनेका छौँ होइन र त्यो नयाँ जनवादी क्रान्ति सहितको वैज्ञानिक समाजवाद त हाम्रो अलि परको कुरा भयो अहिले तत्काल कुरा गर्दाखेरि स्वाधीन संयुक्त सरकार हुनुपर्छ भन्ने हाम्रो कुरा छ स्वाधीन संयुक्त सरकार किनभने यो सरकार स्वाधीन भएन स्वाधीन किन भएन भनेर सोध्न सक्दैन मान्छेले यत्रो सरकार किन स्वाधीन भएन भन्दाखेरि मेरो एउटा मात्रै उदाहरण छ त्यसमा त्यो उदाहरण के छ भन्दाखेरि जस्तो एमसिसी पास गर्न भनेर कुनै पनि राजनीतिक पार्टीको नेताहरू तयार थिएनन् भित्री मनमा चाहिँ कुरा गर्ने हो भने कोही पनि तयार थिएन शेरबहादुर तयार हुनुहुन्नथ्यो केपी ओली तयार हुनुहुन्नथ्यो प्रचण्ड तयार हुनुहुन्नथ्यो उहाँले त बाह्र बुद्धि नै बनाउनु भयो माधव नेपाल तयार हुनुहुन्थ्यो झलनाथ खनाल उहाँले एउटा आयोगै बनाएर चाहिँ के छ भने यो ठिक छैन भन्नुभयो कोही तयार थिएन सभामुख तयार हुनुहुन्थ्यो तर एमसिसी पास भयो नेताहरू तयार थिएन
त्यहाँ संसदबाट पास भयो। बाहिर जनताको कुरा गर्दाखेरि हाम्रो पार्टी तयार थिएन, बाहिरका कुनै पनि पार्टीहरू चाहिँ के छैन यसलाई स्वीकार गर्नेमा थिएनन्। सिङ्गो नेपाली जनता कुना कुनामा एमसिसी भन्ने कसैले थाहा थिएन, तर आन्दोलनले सम्पूर्ण नेपाली जनताले के बुझ्यो भने एमसिसी खराब हो, यो चाहिँ हुनुहुँदैन भन्ने कुरा बुझ्यो। तर पनि एमसिसी पास भयो। किन पास भयो त यो भन्दाखेरि, किनभने यो रोक्न चाहिँ सरकारले रोक्नु पर्ने सक्नु पर्थ्यो, तर सरकारले रोक्न सकेन। किन रोक्न सकेन भने यो स्वाधीन भएन, यसको लगाम यसको पकड चाहिँ आफ्नो हातभित्र छैन, यसको कुनै साम्राज्यवादीहरूबाट सञ्चालित छ, यो अमेरिकाबाट सञ्चालित छ, बेलायतबाट सञ्चालित छ, यो भारतबाट सञ्चालित छ, यहाँको शासन प्रणाली अर्थात् एकाधिकार पुँजीपतिहरूबाट सञ्चालित छ, जो त्यहाँबाट सञ्चालित छन् ती मान्छेहरू। त्यसो गर्दाखेरि हामीले भनेको कुरा के भने, अहिले स्वाधीन संयुक्त सरकार बनाऊँ भनेका छौँ हामीले। र यो स्वाधीन संयुक्त सरकार कसरी बन्छ त भन्दाखेरि, हाम्रो त्यसको प्रपोजिसन छ, केही मूल मान्यताहरू छन् त्यसमा। त्यसमा हामीले के बनाएको छौँ भन्दाखेरि, पहिलो कुरा चाहिँ संसदीय प्रणालीको अन्त्य गरौँ भनेका छौँ हामीले, संसदीय प्रणालीको अन्त्य गरौँ एउटा। दोस्रोमा हामीले के बनाएको छौँ, राजनैतिक स्थिरता कायम गरौँ। तेस्रोमा हामीले के बनाएको छौँ, सामाजिक रूपान्तरण हुनु पऱ्यो। चौथोमा हामीले के बनाएको छौँ, शान्ति हुनु पऱ्यो। पाँचौँमा हामीले के बनाएको छौँ, समृद्धि हुनु पऱ्यो। छैटौँमा हामीले के भने, स्वाधीनता हुनु पऱ्यो। यी छवटा कुरा भयो भनेदेखि स्वाधीन संयुक्त, छवटा कुराको पालन गर्ने सरकार भयो भने स्वाधीन संयुक्त सरकार हुन्छ। र यसमा अब एक एक गरेर कुरा गर्दा लामो कुरा लाग्ने भयो, म छोटोमा एउटा मात्रै कुरा गर्छु। जस्तो हामीले स्वाधीन संयुक्त सरकारको जो भनेका छौँ, त्यसमा राजनैतिक स्थिरता, राजनीतिक स्थिरता के भयो भने राजनीतिक स्थिरता हुन्छ भन्दाखेरि, हामीले चारवटा कुरा भनेका छौँ राजनीतिक स्थिरता। अहिले जनताले बुझ्ने, सर्वसाधारण मान्छेले बुझ्ने कुरा चाहिँ राजनीतिक स्थिरताको कुरा आउँछ। त्यसमा चारवटा कुरा, एउटा कुरा हामीले के भनेका छौँ, जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। त्यो भनेको जनताद्वारा निर्वाचित, जनताद्वारा निर्वाचित राष्ट्रपति हुनुपर्छ, कार्यकारी प्रमुख हुनुपर्छ, होइन। अनि दोस्रोमा हामीले के भनेका छौँ भन्दाखेरि, अहिलेको जस्तो 276 माननीयबाट मनोनित गरेको प्रधानमन्त्री कार्यकारी प्रमुख होइन कि, 2 करोड जनताबाट निर्वाचित हुने, अर्थात् 3 करोड जनताको प्रतिनिधित्वद्वारा होइन कि, 3 करोड जनताको भोटद्वारा, बालिक मताधिकार, 3 करोड जनतामध्ये बालिक मताधिकार प्राप्त गरेको नागरिकको भोटद्वारा। त्यसो गर्दाखेरि अहिले गन्दाखेरि 1,80,00,000 कति पुग्छ भोटहरू, त्यो भोटद्वारा प्रत्यक्ष रूपमा निर्वाचित भएको राष्ट्रपति हुनु पऱ्यो। एउटा कुरा त्यो भयो। दोस्रो कुरा हामीले के भने, जनकङ्ग्रेस अर्थात् जनप्रतिनिधि सभा जो हुन्छ, अहिलेको पार्लियामेन्ट हटाइदिएपछि जनकङ्ग्रेस हुने भयो, त्यो जनप्रतिनिधि सभा जनताबाट निर्वाचित भएको, त्यो जनकङ्ग्रेसबाट मन्त्री हुनुहुँदैन, प्रधानमन्त्री पनि हुनुहुँदैन। किनभने अहिले चुनाव महँगी हुनुको कारण, भ्रष्टाचार हुनुको कारण, तस्करी हुनुको कारण, व्यथिति हुनुको कारण के हो त भन्दाखेरि, निर्वाचित माननीयबाट मन्त्री हुनुको कारणले हो। किनभने मन्त्री हुने र मन्त्री भइसकेपछि देशको सम्पत्ति हातमा आउने र प्रशासन पनि हातमा आउने, सम्पूर्ण चिज हातमा आउने भएपछि उसले के गर्छ भन्दाखेरि, सम्पूर्ण तागत लगाएर चुनावमा जित्न खोज्छ। त्यसो गर्दाखेरि चुनाव महँगो हुने गर्छ, त्यस कारणले त्यहाँबाट मन्त्री हुनुहुँदैन, होइन। तेस्रो कुरा, अब यो कुरा कुनै नयाँ कुरा हो त, हामीले कुनै नयाँ कुरा बनाएको छौँ त, नयाँ कुरा होइन, यो अन्त व्यवस्थाहरू छन्। जस्तो अमेरिकामा यो प्रकारको व्यवस्था छ, रुसमा पनि त्यो प्रकारको व्यवस्था छ, फ्रान्समा पनि त्यो प्रकारको व्यवस्था छ, राष्ट्रपति प्रणाली छ, मन्त्री बाहिरबाट लिने प्रणाली छ। यो हामीले भने नयाँ कुरा चाहिँ होइन, हामीले भनेको कुरा के हो भने, यहाँ जो पार्लियामेन्ट्री सिस्टम, जो बेलायती वेस्ट मिनिस्ट्रियल सिस्टम आएको छ, यो एकदम खराब छ, यो डेकेडेन्ट छ, यो चाहिँ पतनशील छ, यो चाहिँ कुहिएको, चढेको, गलेको छ। त्यस कारण यसलाई चाहिँ हटाइदिउँ भन्ने हाम्रो कुरा भयो। अनि त्यसमा दोस्रो त्यो भयो। तेस्रो कुरा हामीले भनेको के छ भने, प्रधान न्यायाधीश अर्थात् न्यायपालिका अर्थात् यसको चिफ प्रधान न्यायाधीश जनताबाट निर्वाचित हुनुपर्छ। किनभने अहिले जस्तो प्रधान न्यायाधीश कसरी हुन्छ भन्दाखेरि, संवैधानिक समिति हुन्छ, एउटा चाहिँ न्यायिक समिति हुन्छ, संवैधानिक समिति, त्यसले चाहिँ त्यसमा 5-7 मान्छे हुन्छन्, त्यसले 3 मान्छे छान्छ। र 3 मान्छे कस्तालाई छान्छ भन्दाखेरि, सबै कुराको सेटिङ, पैसादेखि नीतिसम्मको सेटिङमा मान्छे छान्छ। र त्यो मान्छे चाहिँ के गर्नुपर्छ भने, आफ्नो जो सेटिङ छ त्यो सेटिङमा प्रतिबद्ध हुनुपर्छ। जस्तो एउटा न्यायाधीश हुँदाखेरि, कुनै पनि यस्तो न्यायाधीश छैन, यो संसदीय व्यवस्था सुरु भएको 46 सालको आन्दोलनदेखि अहिलेसम्म हेर्ने भने, कुनै यस्तो न्यायाधीश छैन जो भ्रष्टाचारमा नमुछेको होस् या विवादमा नपरेको होस्, कुनै न्यायाधीश छैन। भनिसकेपछि त्यो किन त्यस्तो पर्छ त भन्दाखेरि, किनभने यो व्यवस्था छ, यो व्यवस्थाको कारणले त्यो ठाउँमा फसाएको छ। भनिसकेपछि हामीले के भन्यौँ त भन्दाखेरि, अब पैसाको ब्रिफकेसले न्यायाधीश बन्ने कुरा होइन कि, जनताको भोटले न्यायाधीश बन्ने व्यवस्था हुनुपर्छ।
त्यसको क्यान्डिडेट क्यान्डिडेट हुँदाखेरि त त्यही क्राइटेरियाभित्रको सर्वोच्च अदालतभित्रको होला अर्थात् त्यसको क्राइटेरियाभित्र हुने कुरा भयो। तर भोट चाहिँ के छ भने जनताले दिने जनताको भोटबाट निर्वाचित हुने व्यवस्था हुनुपर्छ। यो तिनवटा कुरा भयो भनेपछि के हुने भयो न्यायपालिका कार्यपालिका व्यवस्था भए तिनटै जन निर्वाचित हुने भए संवैधानिक अङ्गका यो चाहिँ राजनीतिक उपरि संरचना भन्छौँ हामीले त्यसलाई। अब आर्थिक आधारमा हाम्रो भनाइ के छ भने हरेक नागरिक जन्मने बित्तिकै त्यो जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ। कुनै पनि नागरिक नेपालको सरहदभित्र नेपाली जनताबाट जन्मिने कुनै पनि नागरिक जन्मेर धरतीमा आउने बित्तिकै त्यो के हुन्छ भन्दाखेरि जमिनको मालिक हुन्छ, संवैधानिक हिसाबले जमिनको मालिक हुन्छ। त्यसो भए पनि के हुन्छ भन्दाखेरि हरेक व्यक्ति धनी हुन्छ, हरेक व्यक्तिको हरेक व्यक्तिको सम्पत्तिको सुरक्षा भयो, हरेक व्यक्ति चाहिँ स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी हुने भयो, हरेक व्यक्तिले राज्यबाट उसले जिम्मेवारी राज्यबाट उसले प्रोटेक्सन भन्छ त्यसलाई सुरक्षा प्राप्त गर्ने भयो, सम्पूर्ण कुराको सुरक्षा प्राप्त गर्ने भयो। र त्यो सम्पूर्ण कुराको सुरक्षा राज्यबाट प्राप्त गरेपछि त्यसले आफ्नो जीवनमा गर्नुपर्ने कर्तव्य सम्पूर्ण रूपले गर्न पाउँछ। जस्तो भनौँ बच्चा हुँदाखेरि उसले चाहिँ राम्रो तरिकाले स्कुल पढ्न पाउँछ, राम्रो पेटभरि खान पायो भने राम्रो पढ्न पाउँछ नि त। युवा भएपछि उसले चाहिँ स्पेसलाइज गर्छ कुनै पनि विषयमा, त्योभन्दा ठुलो चाहिँ वयस्क भइसकेपछि त्यसले चाहिँ राजनीति गर्छ या आफ्नो क्षेत्रको कामहरू गर्छ। उसले कोही वैज्ञानिक होला, कोही डक्टर होला, कोही चाहिँ फिलोसफर दार्शनिक होला, कोही चाहिँ के छ नि अब भनौँ आफ्नो क्षेत्रमा चाहिँ उसले काम गर्ने हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने सम्पूर्ण देश राम्रो तरिकाले विकास हुने, सम्पूर्ण सभ्यता नै नयाँ प्रकारको सभ्यता मानव सभ्यतामा चाहिँ देश जाने हुन्छ। यो प्लान चाहिँ यो नीति हाम्रो पार्टीले अगाडि सारेको छ अहिले होइन। यो अब यसको बारेमा त हामीले धेरै भन्नुपर्छ, धेरै कुराहरू चाहिँ अरू अरू विषयहरू पनि छन् होइन। अहिले मैले एउटा विषयमा कुरा गर्दाखेरि यो भयो भने के हुन्छ राजनीतिक स्थिरता सुनिश्चित हुन्छ, र राजनीतिक स्थिरता सुनिश्चित भयो भने के हुन्छ भने मान्छेको प्रगति तीव्र तरिकाले राष्ट्रको प्रगति तीव्र तरिकाले जान्छ अगाडि बढ्ने हुन्छ। र त्यसले के गर्छ भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा देशको प्रतिष्ठालाई चाहिँ एउटा नयाँ उचाइमा चाहिँ पुर्याउँछ त्यसले। अहिले स्वतन्त्र उम्मेदवारहरू उठ्ने लड्को धेरै छ र जनताको सपोर्ट पनि पाइरहेका छन्, यो विषयमा तपाईँहरूको पार्टीको दृष्टिकोण के छ? जब पार्टीहरूले पार्टीको रूपमा काम गर्न सक्दैनन् त्यति बेला स्वतन्त्र व्यक्तिहरूप्रति, किनभने जनताले विकल्प त खोजिरहेको हुन्छ, त्यसको त्यो विकल्प स्वतन्त्रबाट हुन्छ कि भनेर त्यतातिर डाइभर्ट भन्छ त्यसलाई चाहिँ, त्यतातिर मोडिने हुने हो। तर त्यसबाट केही फरक चाहिँ राज्य प्रणालीमा केही फरक चाहिँ आउँदैन, त्यसले कुनै चेन्ज कुनै परिवर्तन ल्याउँदैन, केही फरक पार्दैन, मान्छेको जीवनमा केही फरक आउँदैन, उत्पादन पद्धतिमा कुनै फरक आउँदैन, मान्छेको सुरक्षामा कुनै फरक आउँदैन, मान्छेको जीवनशैलीमा पनि त्यसले केही फरक आउँदैन, केही फरक आउँदैन। जीवनशैलीमा फरक आउनको निम्ति, मान्छेको सुरक्षामा फरक आउनको निम्ति, उत्पादन पद्धतिमा फरक आउनको निम्ति के गर्नुपर्छ भने यो राज्यको प्रणालीलाई बदल्नुपर्छ। स्वतन्त्र रूपमा आएका व्यक्तिहरूबाट राज्यको प्रणाली बदल्न सम्भव हुँदैन। त्यसो भए अब आगामी निर्वाचनमा रवि लामिछाने जस्ता पार्टीहरू के होला नि त? रवि लामिछानेले जुन स्वतन्त्र पार्टी लिएर आउँदै हुनुहुन्छ, अरू स्वतन्त्र व्यक्तिहरू पनि निर्वाचनमा आउँदै हुनुहुन्छ योपालि, यहाँहरूबाट कस्तो खालको चेन्ज देखिएला त या चेन्ज हुँदै हुँदैन? अब यस्तो छ, मान्छे के होला त निर्वाचन होला नहोला त्यो त्यसपछिका त्यही चुनावमा गएपछिका कुरा भयो होइन। व्यक्तिहरू निर्वाचित होलान् नहोलान् भोट पाउलान् नपाउलान् त्यो छुट्टै कुरा भयो। तर हामीले हेर्ने कुरा के हो भने त्यसले देशमा कुनै परिवर्तन ल्याउँछ कि ल्याउँदैन भने कुनै परिवर्तन चाहिँ ल्याउँदैन। किन ल्याउँदैन भन्दाखेरि स्वतन्त्र व्यक्तिहरू चुनिए पनि या पार्टीबाट चुनिए पनि तिनले गर्ने भनेको यो राज्यको फ्रेमवर्कभित्रै बसेर काम गर्ने हो। यो फ्रेम जस्तो तपाईँले हेर्नुहोस् न, के अरे त्यो साम्बाङ हुनुहुन्छ नि धरानको चाहिँ धरानको चाहिँ मेयर हर्क साम्पाङ होइन, अहिले चाहिँ एउटा अन्तर्विरोध देखिन्छ त्यहाँ एमाले र हर्क साम्पाङको बिचमा अन्तर्विरोध देखिन्छ। र मैले त्यति धेरै भित्र जान पाएको त छैन, मलाई के लाग्छ भने त्यहाँ पैसाको कुरा छ चाहिँ। यदि हर्क साम्पाङले नगरपालिकाभित्र भ्रष्टाचार गर्ने सारा कुरा गर्ने एमालेलाई पालन पोषण गर्ने त्यहाँको सम्पत्ति चाहिँ एमालेलाई बुझाउने स्थिति हो भने र एमालेको कार्यकर्ता जस्तै भएर चाहिँ चलाउने हो भने हर्क साम्पाङ चाहिँ चलाउन सक्नुहुन्छ उहाँले। यदि उहाँले नयाँ गर्छु भन्नुभयो भने उहाँले चाहिँ के छ भने कुर्सी छोडेर भाग्नुपर्छ। किन त्यस्तो हुन्छ भने किनभने एमाले जे भने त्यो देशको व्यवस्था हो,
हर्प हर्क साम्पाङले चाहेको यो उहाँ त व्यवस्थाको विरोधी हुनुभयो त्यसो गर्दाखेरि मेयरमा त चुनिनु भयो त हर्क व्यवस्था विरोधी हुनुभयो त्यसो गर्दाखेरि उहाँले के गर्नुपर्छ भन्दाखेरि कि त यो व्यवस्था बदल्नुपर्छ यदि उहाँको जेन्युइन कुरा छ भने देशलाई परिवर्तन गर्छु राम्रो गर्छु भन्ने कुरा छ भित्र भने उहाँले कि त यो व्यवस्थालाई बदल्नु पऱ्यो नत्र उहाँबाट चाहिँ के छ नि यो काम गर्न सहिलो हुने हुन्न उहाँ चाहिँ अन्तत गएर के हुनुपर्छ भने त्यसैमा एडजस्ट भएर जे प्रणाली छ त्यो प्रणाली अनुसार चल्नुपर्छ त्यो कुरा हुन्छ अब बदल्नुको लागि के त हुनु पऱ्यो भने हाम्रो जस्तो पार्टी हुनु पऱ्यो नेपाल कम्युनिस्ट पार्टी बहुमत जस्तो स्पष्ट दृष्टिकोण भएको पार्टी भएको सङ्गठन भएको नीति भएको कार्यक्रम भएको र जनतालाई सडकमा ल्याएर एकचोटि यो व्यवस्थाको विरुद्ध सङ्घर्ष गरेर यसलाई बदल्ने हुनु पऱ्यो त्यो भयो भने चाहिँ काम लाग्ने हुन्छ त्यसपछि स्थापित भएको व्यवस्थाले राम्रो गर्न सक्छ त यो व्यवस्थाभित्र चाहिँ बन्न सक्दैन हस् त आफ्नो बिजी समयमा नै आएर हाम्रा लागि समय निकालिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद